हेलो फ्रेंड्स, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरमा। आज हामी रिभ्यू गर्न गइरहेका छौँ हिजो यानि 16 जुनमा वर्ल्ड वाइड रिलिज गरिएको प्यान इन्डिया मुभी आदिपुरुषको बारेमा। ट्रिजर लेभलदेखि नै विवादमा परेको यो मुभी कस्तो छ, हामी यसको नेगेटिभ पोजिटिभ सबै कुरालाई विस्तृत रिभ्यू गर्न गइरहेका छौँ। यो मुभीको स्टार कास्टको कुरा गर्नुपर्दा यो मुभीमा लिड रोलमा प्रभास भगवान श्रीरामको रोलमा छन्, त्यस्तै सीता माताको रोलमा कृति सेनन छिन्, लक्ष्मणको रोलमा सनी सिंह छन्, हनुमानको रोलमा देवदत्त नागे छन्, त्यस्तै रावणको रोलमा सेफ अली खान छन्। बेसिकल्ली मुभी रामायणसँग सम्बन्धित छ, जसले आजको जेनेरेसनलाई फिट हुने गरी भिजुअल प्रेजेन्टेसन दिएको छ। करिब 2 घन्टा 55 मिनटको यो फिल्मको कुरा गर्नुपर्दा फिल्म आजको जेनेरेसनलाई फिट हुने खालको छ, जहाँ मुभीमा भिजुअल प्रेजेन्टेसनलाई युनिक वेमा प्रेजेन्ट गर्ने कोसिस गरिएको छ। मुभीमा पोजिटिभ नेगेटिभ सबै कुराहरू छन्। मुभीको पोजिटिभ पोइन्टको कुरा गर्नुपर्दा मुभीले तपाईँको एक्सपेक्टेसन म्याच नगर्ला, तर भिजुअल ट्रिट भने अवश्य दिन्छ। मुभी 3D एक्सपिरियन्सको लागि बनेको हुनाले 3Dमा हेर्नुपर्ने हुन्छ, नत्र मुभीले भिजुअल एक्सपेक्टेसन तपाईँको म्याच नगर्न सक्छ। मुभीको स्टारकास्टको एक्टिङ बबाल छ, उनीहरूले आफ्नो क्यारेक्टरलाई न्याय गरेका छन्। स्पेसल्ली भगवान् श्रीरामको रोल, सीता माताको रोल, लक्ष्मणको रोल, हनुमानको रोल, रावणको रोल र रावणको छोरा साथै बहिनी यानि कि सुपनखाको रोलमा क्यारेक्टर पर्फर्मेन्स एनदर लेभल छ। मुभीमा CGI फाइट सिक्वेन्स अफ बाली एन्ड सुग्रीवको बवाल छ। मुभीको म्युजिकले मुभीको भिजुअल एक्सपिरियन्सलाई एनदर लेभलको बनाउँछ। मुभीको वार सिक्वेन्सहरूले मुभीलाई नयाँपन दिन्छ। मुभीमा हनुमानको रोलमा भएका देवदत्त नागेले तपाईँलाई मुभीको केही ठाउँमा हँसाउन सफल हुन्छन्। भगवान् श्रीरामको रोल निभाएका प्रभासको आँखामा डिभाइन फिल हुन्छ, उनको अनुहारमा अर्कै चमक हामी देख्न सक्छौँ। सीता माताको रोलमा कृति सेननले आफ्नो 100% दिएकी छन्। स्टोरीमा छेडछाड गरिएको छ छैन, मुभी हेरेपछि थाहा पाउन सक्नुहुन्छ। मुभीमा VFX सटहरू भवाल छन्, तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ यदि 3Dमा तपाईँले मुभी हेर्नुभयो भने। मुभीको सुरुको रावणले सीता हरण गर्दाको चेज सिक्वेन्स भवाल छ। मुभीको ब्याकग्राउन्ड म्युजिक भवाल छ। लक्ष्मण र रावणको छोराको पानीमा परेको वार सिक्वेन्स भवाल छ। मुभीमा यस्तै धेरै कुराहरू छन्, जस्तै CGI क्यारेक्टरहरूको पर्फर्मेन्स, अन्य स्टार कास्टको पर्फर्मेन्स, मुभीको भिजुअल साथै VFX सट, रावण र रामको फाइट सिक्वेन्स, हनुमानको लङ्का जलाएको सिक्वेन्स, अरू थुप्रै कुराहरू तपाईँले एक्सपिरियन्स गर्न पाउनुहुनेछ यो मुभीमा। मुभीमा नेगेटिभ पोइन्टको कुरा गर्नुपर्दा, यदि तपाईँ यो मुभीलाई क्लासिक रामायण सम्झेर हेर्न जानुहुन्छ भने तपाईँको एक्सपेक्टेसन म्याच नगर्न सक्छ। मुभीमा VFX सटहरू धेरै राम्रा पनि छन् र कुनै ठाउँमा राम्ररी VFX डेभलप गरिएको छैन, त्यो तपाईँले मुभी हेर्दा एक्सपिरियन्स गर्न सक्नुहुनेछ। मुभी आजको अडियन्सलाई टार्गेट गरेर बनाइएको हुनाले तपाईँलाई निराश बनाउन सक्छ, तपाईँ मेन्टली प्रिपेयर भएर मुभी हेर्न जान सक्नुहुनेछ। यहाँ म तपाईँहरूलाई एउटा कुरा क्लियर गरिदिन्छु, जहाँ वाल्मीकि रामायणमा लङ्का सुने सुनले बनेको छ भनिएको छ, तर आदिपुरुष मुभीमा यसलाई पुरै कालो अन्धकार कलर ग्रेडिङ गरिएको छ। सायद मेकरले रावणको सोच कालो तुच्छ भएकोले उसको सोच अनुसारको लङ्का क्रिएट गरेको हुनुपर्छ। इन माई ओपिनियन आदिपुरुष मुभी एक पौराणिक गाथा रामायणलाई लिएर आजको 21 शताब्दीका अडियन्सलाई टार्गेट गरेर बनाइएको मुभी हो, जुन मेरो विचारमा ठिकठाक छ। तपाईँहरूले यो मुभी पुरै परिवारको साथ हेर्न सक्नुहुन्छ। यदि पौराणिक रामायणलाई क्लासिकल वेमा प्रेजेन्ट गरिएको छ भन्ने माइन्डसेटलाई निकालेर हेर्नुभयो भने यो मुभीले बच्चाहरूलाई इम्प्रेस गर्न सक्छ। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेको छ, सल्लाह सुझाव साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल। बाई बाई, टेक केयर।